गाइज पूरा पारामा पूरा हिउँ खेलेर आमा हो तुम्बी पूरा हिउँ पुरा गाइजहरूले चाहिँ हिउँ बनाउँदैछन् नि हो हाँस्दै खेल्दै रमाउँदै कुद्नेको सामु मज गरे जीवन दाइ यार सब पक्डेर गयो नि हिउँ त बहिनीको बुढो चाहिँ बनिदिनु पर्यो यो चाहिँ होटलको पर पर्सन रुमको चाहिँ हाम्रो 450 मात्रै छ तपाईले चाहिँ अलिकति अग्रिम बुकिङ गर्नुभयो भने तपाईँ एकजना मात्रै म सिंगल रुममा चाहिन्छ मलाई भन्नुहुन्छ भने एउटा रुमै लिएको पनि 450 नै हो हैन अनि पर पर्सन हो के गर्ने नै अनि अब जस्तै अब दुईजना आउनुभयो भने पनि अब त्यही 450 को रेटले गरिन्छ तपाईँ म एक्लै हो मलाई एउटा रुम सिंगल चाहिन्छ भनेर पहिल्यै बुकिङ गर्नुपर्छ त्यस्तोको लागि किनकि अब अफ सिजनमा त्यस्तो हुँदैन तपाईलाई रुम शेयर गर्नुपर्ने अवस्था आउँदैन सिजनमा चाहिँ अब होटलहरू प्रशस्त नभएको कारणले चाहिँ कतिचोटि चाहिँ शेयर गर्न पर्छ हैन त्यो कारणले चाहिँ त्यो टाइममा पनि तपाईलाई पर पर्सन चाहिँ 450 नै लिन्छ है गोविन्द शर्मा चाहिँ हाम्रो होटलको नाम चाहिँ होटल हिमालयन म्याजेस्टी बादल डाँडामा है डिटेलमा दिनु पर्यो ट्रेकको बारेमा भन्नुभएको छ यो ट्रेक चाहिँ मर्दी ट्रेकिङ रुट हो है कास्की जिल्लामा पर्छ पोखराबाट एकदमै नजिकको ट्रेकिङ रुट हो एकदमै नजिकको एकदमै सजिलो हैन तपाईँ एकै दिनमा चाहिँ यो यस्तो राम्रो सुन्दर ठाउँमा तपाईँ आइपुग्न सक्नुहुन्छ ट्रेकिङ भन्ने बित्तिकै मान्छेहरूले हप्ता 10 दिनको समय चाहिँ सोच्ने हैन हाम्रो विचार त्यस्तो हुन्छ नि त तर यो ट्रेक चाहिँ एकदमै नजिकको ट्रेकिङ रुट हो तपाईँ एकै दिनमा यो ठाउँमा आइपुग्न सक्नुहुन्छ हैन अथवा 2 दिन अथवा 3 दिन अथवा 4 दिन तपाईको टाइम अनुसार तपाईँ दिनको म 3-4 घण्टा 4-5 घण्टा भन्दा हिँड्दिन भन्नुभयो भने तपाईँ क्याम्पमा चाहिँ बास बस्दै पनि आरामले चाहिँ आफ्नो समय चाहिँ यो ठाउँमा चाहिँ बिताउन सक्नुहुन्छ है अथवा तपाईसँग समय छैन म एकदमै चाँडो पुगेर त्यो ठाउँमा पुगेर फर्किनु छ भन्नुहुन्छ भने तपाईँ एकदम चाँडो पनि यो ठाउँमा आइपुग्न सक्नुहुन्छ बायोमा मेरो नम्बर छ मलाई त्यहाँ गएर चाहिँ मलाई कल गर्न सक्नुहुन्छ है भिडियोहरू पनि देख्न सक्नुहुन्छ अब पोहोरको वर्ष चाहिँ यो ठाउँमा कति रमाइलो भएको थियो हिउँ परेर चाहिँ यो एकदमै यो समयमा हिउँ परेर अब एकदमै रमाइलो हिउँ खेल्ने हैन हाम्रो सहरबाट बजारतिरबाट धेरै साथीभाइ हैन धेरैजना उक्लिनुहुन्थ्यो गेस्टहरू विशेष गरेर चाहिँ यो पुष माघ फागुन भनेको चाहिँ हाम्रो नेपाली टुरिस्टहरूले नै पुरा रूपले होटल अब असोज कार्तिक मङ्सिर प्रायः जस्तो अब हामी नेपाली टुरिस्टहरूकै भरमै छौँ अहिलेसम्म है त्यही कारण विदेशीलाई प्रायोरिटी बढिदिन्छ अरे भन्ने कुरा भन्नु चाहिँ नपर्नु होला हुन्छ अवश्य नेपाल आउँदा आउँछु भन्नुभएको छ स्वागत छ यहाँलाई सिटिङबाट आउँदा चाहिँ तपाईँ फरेस्ट क्याम्प नपुगिकन सिधै लो क्याम्प आउन सक्नुहुन्छ त्यो चाहिँ सर्ट रुट हो त्यो बाटो चाहिँ एकै दिनमा आइपुग्न सक्नुहुन्छ है पानी नभएर यस्तो यो
ड्रमहरू यसरी ढालेर लान्द्रुबाट चिप्लेर उतै पुग्छ भन्नुभएको छ। त्यो बाटो चाहिँ म हिँडेको छैन, मलाई थाहा छैन है। म टेन्ट आफै बनाउँछु सिस, टेन्ट लिएर आउनु पर्यो कस्तो हुन्छ होला। टेन्ट होइन, तपाईँसँग टेन्ट छ, म आफै लिएर जान्छु भन्नुहुन्छ भने ठिकै छ होइन, ठिकै छ। हामी चाहिँ अब टेन्ट बनाउनलाई हाम्रै होटेलको छेउछाउमा तपाईँलाई ठाउँ व्यवस्था गर्नेछौँ, खानपिन अब भइहाल्छ है, हुन्छ। हामीसँग पनि छ, तपाईँ आफै ल्याउनुहुन्छ भने पनि ठिकै छ। मेरो होटल चाहिँ बादल डाँडामा है, होटल हिमालयन म्याजेस्टी बादल डाँडा भन्ने ठाउँ पर्छ है। इजी वे चाहिँ अलिकति सर्ट रुट पनि चाहिन्छ, इजी पनि चाहिन्छ भने कालीमाटीबाट आउनु होला। तर अलिकति लङ अब हामी चाहिँ बिस्तारै एक रात बिचमा पनि बसेर नि जान्छौँ भन्नुहुन्छ भने तपाईँ उता उसबाट दम्पुसबाट अथवा लान्द्रुबाट आउन सक्नुहुन्छ। भिडियोमा हेरेर एउटा भ्लगको भरमा तपाईँले नेपाली र खैरे नै भनौँ न होइन, विदेशीहरूलाई चाहिँ यस्तो भेदभाव गर्छ भन्ने कुरा भ्रममा चाहिँ यहाँहरू कृपया नपर्दिनु होला। एकदम नराम्रो भ्रम फैलियो कि यो कुराले, उहाँले किन त्यस्तो भन्नुभयो होइन। अब गाउँठाउँमा हुर्केको मान्छेको बोल्ने शैली कस्तो पाराले बोल्नुभयो, अनि उहाँ त्यस्तो सहरमा पढि लेखेर हरेक कुरा बुझेको मान्छेले त्यसरी चाहिँ बोल्नु नहुने, भन्न नहुने, प्रसिद्ध बनाउनु नहुने थियो होइन। उहाँको एउटा भ्लग हेरेको भरमा चाहिँ अब विदेशी र नेपालीलाई चाहिँ एकदम यस्तो गर्छ अरे भन्ने एउटा होटेलमा उहाँ बसेको एउटा होटेलमा उहाँको अब गाउँठाउँमा बसेको हुर्केको होइन नपढेको मान्छेहरूले चाहिँ अब विदेशी आयो भने हामी नेपालीलाई दिन्नौँ भन्ने कुन सोचले होइन, कस्तो प्रकारले नसोचिकन उहाँले बोल्नु भएको त्यो बोलेको भरमा चाहिँ अब उहाँले हुन त अरू सबैलाई त भन्नुभएको छैन, तर फेरि सबैले बुझिदिँदाखेरि सबै होटेलले यस्तो गर्छ अरे भनेर बुझिदिनु भयो कि। त्यही त हो, हाम्रो एउटालाई यस्तो भयो भने नि त्यो सबैलाई यस्तो भयो भन्ने त बानी त सबैलाई हो होइन। तर त्यस्तो हुन दिन नहुनुपर्ने थियो है। त्यस्तो अब ठाउँमा घुमेर भ्लगहरू बनाएर त्यो ठाउँको विशेषताहरू राम्रो बारेमा सुनाउनु पर्ने ठाउँमा अब कुनै कुरालाई लिएर त्यसरी नामै थपेर बोल्नु हुन्थ्यो क्या।
हिउँ है कालिम्पोङमा आउनु घुम्नु रमाइलो गाइस पुरा पारामा पुरा हिउँ खेलेर आमा हो तुम्बी पुरा हिउँ पुरा गाइस अहिले चाहिँ हिउँ बनाउनु जाने हो हाँस्दै खेल्दै रमाउँदै Ikut sama motkare जीवनदाई यो सब पक्दिर गयो नि सबैजनालाई टेप्टे गरिदिनु होला के छ हो नानु ठिकै छ दादा ठिकै छ तपाईँ कहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ हाम्रो दर्शन गर्नुहोस् है गोसाइकुण्डको दर्शन गर्नुहोस् गोसाइकुण्ड थ्याङ्क यू सो मच हिउँ परेको छैन त्यता अरे हिउँ अस्तितिर अलिअलि परेको थियो अहिले त छैन अब घर्निने होला हिउँ पनि परे पनि पक्रिरहेको छ हजुर वेलकम वेलकम सबैजनालाई ट्याप ट्याप गरिदिनु होला हाम्रो लौडी बिनाबाट हिँडेर आएको गेसहरू खाजा खाइरहेछ है तपाईँहरूलाई रमाइलो भइरहेछ भन्नुहोस् है कस्तो भइरहेछ गोसाइकुण्डमा तपाईँहरू ए वाइफाई म दिइहाल्छु नि अहिले भन्नुहोस् न तपाईँहरू केही त भन्नुहोस् न रमाइलो तपाईँलाई कस्तो भइरहेछ ओके ओके बाई गाइस माई लाइफ मेरो फ्रेन्डहरू सबै म जान्छु ल अब भोलि आउँछु बाई सबैजनालाई सबैजना दर्शन गर्नु पर्यो अब दर्शन पनि तपाईँहरूले अलिअलि पायो होला अब मेरो गेस्ट आयो म जान्छु